हेलो स्टुडेन्ट्स, आजको यो फिजिकल साइन्सको अनलाइन क्लासमा चाहिँ हामी गर्नेछौँ कन्टिन्युसन अफ च्याप्टर 2 फोर्सेस एन्ड मोसन। हामीले रेगुलर क्लासमा चाहिँ यो च्याप्टर 2 फोर्सेस एन्ड मोसन हामीले स्टार्ट गरेको थियो र त्यसको बेसिक कन्सेप्ट्सहरू पनि गर्दै थियो र त्यसकै हामी आज कन्टिन्यू गर्छ। अलराइट, हामीले गर्दै थियो, हामी पुगेको थियो पेज नम्बर 16मा र हामीले यहाँसम्म सकेको थियो र हामीले के बुझ्यो भन्दाखेरि बेसिकली मोसन्स, डिफ्रेन्ट टाइप्स अफ मोसन्स लाइक ट्रान्सलेसनल मोसन, रेक्टिलिनियर मोसन्स, सर्कुलर मोसन, अर्बिटल मोसन्स, रोटेसनल मोसन्स, भेरियस काइन्ड्स अफ मोसन्सको बारेमा हामीले कन्सेप्ट बुझ्यो। र आज चाहिँ हामी गर्छ डिफरेन्स बिट्विन रोटेसन एन्ड सर्कुलर मोसन। अल्दो हामीले रोटेसन र सर्कुलर मोसन हेऱ्यो भनेदेखि चाहिँ एउटै टाइपको लाग्छ, हाउएभर द फ्याक्ट इज नट सो। रोटेसन र सर्कुलर मोसनमा there is a basic difference. Okay, त्यो डिफरेन्स चाहिँ आज हामी के रहेछ त्यो मजाले बुझ्छ। यहाँ देख्छ हेर तिमीहरूको बुकमा, डिफरेन्स बिट्विन रोटेसन एन्ड सर्कुलर मोसन। When a body moves along a circular path about a point as center, then the motion of that body is called circular motion. But rotation is the characteristic motion of a rigid body in which each constituent particles on it undergoes such circular motion in which the center of all the circles lie on a single straight line perpendicular to the plane of each circular paths. के भन्दैछ भन्दाखेरि हामीले सर्कुलर मोसन भनेको चाहिँ के रहेछ, when a body moves along a circular path about a point as center, then the motion of that body is called circular motion. एउटा बडी डल्लै नै रोटेट गर्दैछ एउटा पोइन्टलाई सेन्टर मानेर भनेदेखि चाहिँ त्यसलाई हामी सर्कुलर मोसन भन्छ। सर्कुलर पाथमा रोटेट, यसरी रोटेट गर्नु। बट इन रोटेसन इज द क्यारेक्टरिस्टिक मोसन अफ अ रिजिड बडी, इच कन्स्टिट्युएन्ट पार्टिकल्स अन इट अन्डरगोज सर्कुलर मोसन इज द सेन्टर अफ अल सर्कल्स लाई अन अ सिंगल स्ट्रेट लाइन परपेन्डिकुलर द प्लेन अफ इच सर्कुलर पाथ्स। भन्नु खोजेको चाहिँ रोटेसन भनेको चाहिँ एउटा बडीको पार्टिकल मात्रै मुभ गर्छ, बडी चाहिँ मुभ गर्दैन। ओके, त्यसमा हेऱ्यो भने जस्तै ग्लोबलाई हामीले घुमाउँदाखेरि चाहिँ त्यसलाई हामी रोटेसन भन्छ। तर हामीले एउटा बललाई चाहिँ एउटा रोपमा बाँधेर यसरी घुमायो भने चाहिँ त्यसलाई हामी भन्छ सर्कुलर मोसन। त्यो डिफरेन्स चाहिँ अहिले बुझाउँछु पनि तिमीहरूले क्लियरली। नम्बर 2 पढिहालौँ। सर्कुलर मोसन is the motion of a point along a circular path, but rotation is the change of orientation of an extended object without suffering change in position. Circular motion मा चाहिँ motion of a point along a circular path, डल्लै बडी नै मुभ गर्छ सर्कुलर पाथमा। तर रोटेसनमा चाहिँ खालि त्यसको डिरेक्सन चेन्ज हुन्छ, ओरिएन्टेसन भन्छ हामी त्यसलाई, विदाउट सफरिङ चेन्ज इन पोजिसन। पोजिसन जहाँ छ, ग्लोबलाई तिमीले टेबलमा राखेर ग्लोबलाई घुमायो भने द्याट इज कल्ड रोटेसन। ग्लोबलाई नै बोकेर तिमी घुम्यौ भने चाहिँ द्याट इज कल्ड सर्कुलर मोसन। फर एक्जाम्पल, orbital motion of Earth and other planets around the Sun is circular motion, but daily rotation of Earth about its own axis is a rotational motion. अर्थ हाम्रो सनको वरिपरि घुम्छ, त्यसलाई हामी सर्कुलर मोसन भन्छ। र अर्थ आफ्नै एक्सिसमा पनि रोटेट पनि गर्छ, त्यसलाई हामी भन्छ रोटेसनल मोसन। म यहाँ तिमीहरूलाई क्लियर बुझाउँछु। रोटेसन, ओके, एउटा बडी छ यो मेरो, ठिक छ। यो अब अर्थ टाइपको सोच, यस्तो प्लेट सोच नि तिमीहरू, यसको सेन्टर भयो, यो एउटा बडी छ हेर है, यो चाहिँ यसरी घुम्छ भनेदेखि चाहिँ यसलाई हामी के भन्छ, रोटेसन भन्छ। ओके, यसरी घुम्यो भनेदेखि चाहिँ यसको मिनिङ चाहिँ के हो भने, यहाँ अघि बुझेको, अब अघि पढेको, अब म क्लियर बुझाउँछु तिमीहरूलाई। र रोटेसन इज द क्यारेक्टरिस्टिक मोसन अफ अ रिजिड बडी इन विच इच कन्स्टिट्युएन्ट पार्टिकल अन इट अन्डरगोज सच सर्कुलर मोसन इन विच द सेन्टर अफ अल द सर्कल्स lie on a single straight line perpendicular to plane of each circle. Each यसको चाहिँ यो यहाँ पार्टिकल्सको हेऱ्यो भनेदेखि चाहिँ नि यो सर्कुलर पाथमा रोटेट गर्छ पार्टिकल चाहिँ, जसको सेन्टर चाहिँ एउटै पोइन्ट हुन्छ। अथवा ग्लोब हो यो भनेदेखि एउटा लाइन हुन्छ, बुझ्यो कुरा। सो यसरी घुम्नुलाई चाहिँ हामी भन्छ रोटेसन। हेर यो रोटेसन बडी जहाँ थियो पहिला, अहिले त्यही छ। एज सर्कुलर मोसनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा बडी छ मेरोमा, यो एउटा बडी है सोच, यो चाहिँ त्यसको अर्बिट भयो, पाथ भयो। ओके, यहाँ चाहिँ यो डल्लै बडी जहाँ थियो त्यही थियो, ओरिएन्टेसन चेन्ज भयो। सर्कुलर मोसनमा चाहिँ देयर इज अ बडी, यो चाहिँ यो पाथमा घुम्छ, यसलाई पनि एक्सिस चाहिँ चाहिन्छ,
एउटा पोइन्टलाई एक्सिस बनाएर डल्लै बडी नै के गर्छ मुभ गर्छ यसरी बुझ्यो सो डल्लै बडी नै यसरी मुभ गर्छ यो चाहिँ मिन्स यो बडीको पोजिसन चाहिँ के हुन्छ चेन्ज हुन्छ माथि चाहिँ बडी जहाँ थियो त्यही थियो खालि यसको ओरिएन्टेसन चेन्ज भएको थियो यसमा चाहिँ तिमीहरूले अहिले बडी यहाँ छ एकछिनमा हेऱ्यो भने बडी कहाँ पुगेको हुन्छ यहाँ मिन्स डल्लै बडीले आफ्नो पोजिसनलाई नै के गर्थ्यो चेन्ज गर्थ्यो यस्तो मोसनलाई चाहिँ हामी भन्छ सर्कुलर मोसन तिमीहरूले बुझ्यो होला वाट इज द डिफरेन्स बिट्विन रोटेसन एन्ड सर्कुलर मोसन ओके त्यसको बादमा पेज नम्बर 17 हुन त 16 बाटै स्टार्ट भएको छ हामी बुझ्छ डिस्प्लेसमेन्ट र डिस्टेन्सको डिफरेन्स कन्सेप्ट पनि बुझ्नुपर्छ तिमीहरूले अन्डरलाइन पनि गर्नु अलिकति प्रिभियस च्याप्टर पेजबाट सुरु भएको छ डिस्टेन्स भनेको चाहिँ लेन्थ अफ द एक्चुअल पाथ तिमीले अन्डरलाइन गर्नु सक्छ डिस्टेन्सको डेफिनेसन तिमीले अहिले चाहिँ यो अनलाइन क्लासेसहरुमा म अन्डरलाइन गर्नु भन्ने कुराहरु चाहिँ पढ्दै पनि गर्छ ल क्वेशन्स आन्सर्सहरु चाहिँ पछाडी म तिमीलाई दिन्छु तिमीले गरेर पढ्नु अहिले चाहिँ तिमीहरु फर द टाइम बिङको लागि चाहिँ पढ्दै गर्छु द लेन्थ अफ द एक्चुअल पाथ कभर्ड by a moving body between the initial and the final position in a given time is called the distance actual path covered भनेको चाहिँ त्यो चाहिँ डिस्टेन्स हो ओके covered by the body but यहाँदेखि हुन्छ तिमीहरूको डेफिनेसन द सर्टेस्ट लिनियर डिस्टेन्स बिट्विन द इनिशियल एन्ड फाइनल पोजिसन अफ द मुभिङ बडी इन अ गिभन टाइम इज कल्ड इट्स डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्ट चाहिँ पहिला कहाँ थियो बादमा कहाँ छ यो बाटोसित चाहिँ लेना देना हुँदैन इनिशियलमा कहाँ थियो फाइनलमा कहाँ छ त्यसको सर्टेस्ट डिस्टेन्स स्ट्रेट लाइनले जोडिदियो भने त्यो चाहिँ हुन्छ डिस्प्लेसमेन्ट डिस्टेन्स भनेको चाहिँ टोटल पाथ कभर्ड हुन्छ तिमीलाई म बुझाइदिन्छु डिफरेन्स पनि देख्छ पहिला यो बुझेर हामी डिफरेन्स पढ्छौँ ओके डिफरेन्स बिट्विन डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट राइट हामी के गर्छ एकजना उपासना एउटा स्टुडेन्ट छ उपासनाले चाहिँ के सोच्यो भन्दाखेरि उसले चाहिँ ऊ चाहिँ ए पोजिसनमा छ उपासना चाहिँ ओके उसलाई चाहिँ उसको एउटा साथीको घर छ बी मा उसलाई ए उपासनालाई चाहिँ ए देखि बी जानु छ ओके तर उसलाई चाहिँ साथीले आउँदाखेरि दोकानबाट मलाई पेन ल्याइदिनु नि भनेर भनेको रहेछ फोनमा उसले चाहिँ सोचेछ पहिला चाहिँ ऊ चाहिँ दोकान जाने भनेर दोकान चाहिँ कहाँ रहेछ बी मा रहेछ उसले के गर्यो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ ऊ दोकान गयो ए टु बी दोकान गएछ 3 किलोमिटरको डिस्टेन्समा रहेछ दोकान ओके 3 किलोमिटर ट्राभल गरेर दोकान गएछ वन्स दोकान गएपछि ऊ फेरि कहाँ गएछ उसको साथीकोमा द्याट इज एट द पोइन्ट बी ट्राभलिङ द डिस्टेन्स अफ 4 किलोमिटर अब हेर उपासना पहिला ए मा थियो अहिले ए बाट पी मा गएर पी बाट बी मा पुग्यो अब उसले चाहिँ जति यो ए टु बी पुग्नुमा डिस्टेन्स कभर गरेको छ नि यो जुन चाहिँ लेन्थ त्यसलाई चाहिँ हामी डिस्टेन्स भन्छ जति घुमे फेरि अगाडि पछाडी जताबाट भएकोमा पनि टोटल डिस्टेन्स कभर्ड यहाँ भनेको चाहिँ एक्चुअल पाथ कभर्ड सो हामीले डिस्टेन्स लेख्नु पर्यो भने वी क्यान राइट 3 किलोमिटर फ्रम ए टु पी प्लस 4 किलोमिटर फ्रम पी टु बी विच इज इक्वल टु 7 किलोमिटर उसले कभर गरेको डिस्टेन्स चाहिँ हुन्छ 7 किलोमिटर वेयर एज डिस्प्लेसमेन्ट भनेको चाहिँ के भनेको छ हामीलाई the shortest linear distance between the initial and final position of the moving body in a given time उसको इनिशियल पोजिसन ए थियो फाइनल पोजिसन के छ बी सो यसको सर्टेस्ट डिस्टेन्स भनेको चाहिँ हामी यसरी कनेक्ट गरिदिन्छ यो डिस्टेन्स चाहिँ सपोज 5 किलोमिटर भयो भनेदेखि चाहिँ दिस इज कल्ड डिस्प्लेसमेन्ट यसमा चाहिँ पाथ अफ ट्राभल चाहिँ यसमा काउन्ट हुँदैन यसमा चाहिँ ओन्ली के काउन्ट हुन्छ भन्दा द डिस्टेन्स बिट्विन shortest distance between initial and final position of a body alright so यस्तो पनि हुन्छ चाहिँ कोला कि सपोज उपासना ब्याक बी बाट फेरि फर्केर ए मै आफ्नो घर पुगेको भएदेखि चाहिँ व्हाट इज द डिस्प्लेसमेन्ट भन्यो भने चाहिँ डिस्प्लेसमेन्ट विल बी 0 व्हाट इज द डिस्टेन्स भन्यो भने चाहिँ फेरि डिस्टेन्स चाहिँ 3 किलोमिटर प्लस 4 किलोमिटर प्लस 5 किलोमिटर हुन्छ alright I hope you all have understood this concept of distance and displacement Alright, यहाँ difference हामी दिएको छ difference पर्छ distance it is the actual path covered by a moving body in a given time actual path जति उसले ट्राभल गरेको छ त्यो displacement it is the shortest linear distance between the initial and final position of a moving body in a specified direction यो चाहिँ shortest distance जस्तै a to b मा हेर्यो भने यही हो shortest distance it is a scalar quantity distance is a scalar quantity and displacement is a vector quantity स्केलर र भेक्टर भनेको तिमीहरूले पहिला युनिट्सहरुमा पढेको छ
स्केलर क्वान्टिटी भनेको जसको चाहिँ डिरेक्सन हुँदैन, भेक्टर क्वान्टिटी भनेको चाहिँ डिरेक्सन। डिस्प्लेसमेन्टको चाहिँ हामीले भन्दाखेरि डिस्प्लेसमेन्ट चाहिँ कहाँ पुग्यो भन्दा फ्रम ए टुवार्ड्स, अब यो सपोज इस्ट हो कि वेस्ट हो कि नर्थ हो कि साउथ हो कि, सो इट कम्स विथ अ पर्टिकुलर डिरेक्सन। Distance traveled by a moving body in a given interval of time is always positive. Distance always positive हुन्छ, minimum 0 हुन्छ distance. Displacement of a moving body in a given interval of time may be positive, negative or 0. The displacement चाहिँ positive पनि हुन सक्छ, negative पनि हुन सक्छ, 0 पनि। सपोज उपासना चाहिँ B बाट A मा आयो, A बाट फेरि ब्याक गयो भने चाहिँ यतिखेर चाहिँ हामी नेगेटिभ हुन्छ यसलाई चाहिँ, because she has traveled in the opposite direction. It depends on the path followed by the body. It does not depend on the path followed by यो त obviously पाथमा डिपेन्ड हुन्छ, जति उसले पाथ जस्तो प्रकारले पाथ ट्राभल गरेर गएको छ त्यही प्रकारले चाहिँ हामी के क्याल्कुलेट गर्छ डिस्टेन्स, whereas displacement is independent of the path followed. All right, so this is all about the difference between distance and displacement. अब आउँछ various terms, important terms, speed, velocity and acceleration. स्पिड भनेको त हामी डे टु डे हाम्रो लाइफमा पनि युज गर्छ। त्यो गाडीको त स्पिड कस्तो, बाइकको बेसी स्पिड थियो र क्रास भयो भनेर हामीले भन्छ होइन, बेसी स्पिड कुदाउनु राम्रो होइन, डेन्जरस हो, सेफ्टी कन्सर्न्सहरू हुन्छ भनेर हामीले डे टु डे लाइफमा पनि भनिबस्छ। राइट, सो स्पिडको हामीलाई आइडिया चाहिँ स्पिड भनेको चाहिँ बेसी कुद्नु भन्छ नि त हामी होइन बुझ्दाखेरि चाहिँ। तर के रहेछ डेफिनेसन हेर, यहाँ दिएको छ, म तिमीहरूलाई फर्स्ट डल्लै डिटेल चाहिँ बुझाउनु, यहाँ हाम्रो भिडियो एकदम टु लेन्थी हुन्छ, अपलोडमा प्रब्लम भएकोले गर्दा म तिमीहरूलाई अलिकति सर्टमा गर्दैछु। ओके, स्पिड अफ अ बडी इज डिफाइन्ड एज द डिस्टेन्स ट्राभल्स बाई द बडी पर युनिट टाइम। पर्टिकुलर टाइममा चाहिँ एउटा बडीले कति डिस्टेन्स कभर गर्छ त्यसलाई हामी भन्छ स्पिड। जस्तै हामी भन्छ नि त एउटा कारले चाहिँ 60 किलोमिटर 1 आवरमा ट्राभल गर्दैछ भने चाहिँ त्यसलाई हामी भन्छ त्यो कारको स्पिड त कति रहेछ 60 किलोमिटर पर hour, means 1 घण्टामा चाहिँ that car can travel 60 kilometer distance. So distance traveled divided by time taken is called speed. त्यसलाई हामी भन्छ speed. All right, so speed को symbol चाहिँ हुन्छ v, distance को s, time को t. Speed has only magnitude but no specific direction and hence it is a scalar quantity. Speed चाहिँ जहिले पनि scalar quantity हुन्छ र यसको युनिट्सहरु याद गर्नुपर्छ। CGS युनिट अफ स्पिड इज सेन्टिमिटर पर सेकेन्ड एन्ड इट्स SI युनिट इज मिटर पर सेकेन्ड। हामीले चाहिँ हाम्रो कमनली युज हुने युनिट्सहरु चाहिँ हो किलोमिटर पर आवर, यस्तोहरु हामीले युज गर्छ। ओके, अब व्हाट इज एभरेज स्पिड? एभरेज स्पिड भनेको के हो हामी यो बुझ्छ। ओके, अलराइट, एभरेज स्पिडमा देख्छ if a body in motion covers equal distances in equal intervals of time, its speed is said to be uniform speed. But if the body traverses different distances in equal interval of time, then this speed is said to be non-uniform or variable speed. हामीले एभरेज स्पिड गर्नुभन्दा पहिला यहाँ सानो पार्ट दिएको रहेछ। युनिफर्म स्पिड के हो भन्दाखेरि चाहिँ नि इक्वल इन्टरभल अफ टाइममा मिन्स 1 आवरको सपोज ग्यापमा चाहिँ इक्वल डिस्टेन्स कभर गर्यो भने त्यसलाई हामी युनिफर्म स्पिड भन्छ। तर सेम स्पिड कभर गरेन कुनै पनि मुभिङ अब्जेक्टले भनेदेखि चाहिँ त्यसलाई हामी भन्छ भेरिएबल स्पिड अर नन युनिफर्म स्पिड पनि भन्छ त्यसलाई हामी। जस्तो कि 1 आवर चाहिँ 60 किलोमिटरको स्पिडले पर आवरको स्पिडले कुद्यो, सर्टन डिस्टेन्स चाहिँ 40 को स्पिडले कुद्यो भनेदेखि त्यसलाई हामी भन्छ नन युनिफर्म स्पिड। ओके, अब चाहिँ हामी यहाँ गर्छ average speed. Average speed of a moving body is defined as the ratio of total distance traveled by the body to the total time taken to that. Average speed एकदम इजी छ, total distance travel लाई total time ले डिवाइड गर्दै भने we get average speed. म यहाँ देख्छु एक्जाम्पल को लागि बुझाउनको लागि A to B जानु छ, अलराइट, डिस्टेन्स छ 40 किलोमिटर, टाइम लागेको छ 1 आवर। B to C जानु छ, डिस्टेन्स छ 60 किलोमिटर, टाइम चाहिँ 3 आवर्स। अब हामीले यहाँ चाहिँ एभरेज स्पिड निकाल्नु पर्यो भने के भनेको छ टोटल डिस्टेन्स ट्राभल बाई टोटल टाइम टेकन। सो डिस्टेन्स हेर 40 + 60 डिवाइडेड बाई टाइम 1 + 3 आवर्स। सो 60 + 40 100, 1 + 3 4, 100/4 किलोमिटर पर आवर इज इक्वल टू 25 किलोमिटर पर आवर इज द एभरेज स्पिड of this particular object between the distance between the point A and
सी यसै चाहिँ हामी के निकाल्छ एभरेज स्पिड निकाल्छ ओके अब आउँछ भेलोसिटी भेलोसिटी र स्पिड चाहिँ एउटै टाइपको चिज हो डिफरेन्स हुन्छ भेलोसिटीमा डाइरेक्सन हुन्छ र भेलोसिटी इट्स अबाउट डिस्प्लेसमेन्ट स्पिड इज अबाउट डिस्टेन्स velocity of a body is defined as the displacement of the body per unit time it's a displacement per time लाई हामी भन्छ velocity ओके त्यही चाहिँ यहाँ तिमीले हेर्यो भने एउटा यहाँ नयाँ चीज देख्छ velocity को पनि सिम्बल v हो displacement को पनि सिम्बल s हो र एउटा एरो मार्क लगाएको तिमीले देख्छ किन यो एरो मार्क लगाएको भन्दाखेरि चाहिँ velocity and displacement both are vector quantity भनेको चाहिँ quantity which has both magnitude and direction सो यसको म्याग्निट्युड पनि डाइरेक्सन पनि भएको हुनाले चाहिँ हामीले यसमा एरो लगाएर चाहिँ के बुझाउन खोजेको भन्दा चाहिँ इट हैज बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन सो डाइरेक्सन भएको क्वान्टिटी अर भेक्टर क्वान्टिटीलाई चाहिँ हामी माथिबाट एउटा सानो एरो लगाउँछ अलराइट सो भेलोसिटी इज अ भेक्टर क्वान्टिटी ओके यहाँ दिएको छ सिन्स भेलोसिटी हैज बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन इट इज अ भेक्टर क्वान्टिटी यसको युनिट जस्तो स्पिडको हुन्छ सेम हुन्छ यसको पनि अलराइट सेम स्पिड नै हो जस्तै हामी भन्दैछ 25 किलोमिटर पर आवर मोटरसाइकल हैज ट्राभल 25 किलोमिटर पर आवर स्पिड फ्रम नॉर्थ टू साउथ भन्यो भने चाहिँ दैट इज कॉल्ड भेलोसिटी त्यो चाहिँ भेलोसिटी और फ्रम ए टू बी और फ्रम सी टू ए whenever there is distance whenever there is direction there is vector quantity हामीले डाइरेक्सन मेन्सन गर्यो भने चाहिँ त्यो भेलोसिटी भयो डाइरेक्सन मेन्सन गरेन भने चाहिँ त्यो के भयो स्पिड भयो सिम्पली राइट यसमा पनि uniform speed, equal displacement in equal interval of time, non-uniform speed, unequal displacements in equal intervals of time. So these are the uniform velocity and non-uniform velocity. All right. So यसमा पनि हामीले average velocity भन्यो भने total displacement by total time taken. यहाँ तिमीहरुको डिफरेन्स दिएको छ डिफरेन्स तिमीहरुले पढ्नु एकदमै सजिलो छ साह्रो के पनि छैन यहाँ देख्छ हेर इट इज द डिस्टेन्स ट्राभल बाइ बडी पर युनिट टाइम इट इज द डिस्प्लेसमेन्ट स्पिडमा जहिले पनि डिस्टेन्स आउँछ भेलोसिटीमा डिस्प्लेसमेन्ट आउँछ इट इन्डिकेट्स हाउ फास्ट स्लो अ बडी मुभ्स इट इन्डिकेट्स हाउ फास्ट स्लो अ बडी मुभ्स एन्ड अल्सो द डिरेक्सन इन विच इट मुभ्स यसमा चाहिँ खालि हामीलाई कति क्विकली मुभ गर्दैछ थाहा हुन्छ यसमा चाहिँ डिरेक्सन पनि थाहा हुन्छ कुन डिरेक्सनमा जाँदैछ द्याट इज वाइ इट इज अ स्केलर क्वान्टिटी इट इज अ भेक्टर क्वान्टिटी Speed of a moving object is always positive. Velocity of a moving object may be positive or negative. Speed is जहिले positive हुन्छ velocity चाहिँ positive पनि हुन सक्छ negative पनि हुन सक्छ displacement negative हुन्छ that is why velocity पनि negative हुन सक्छ Average speed of a moving body can never be zero. Average velocity of a moving body may be zero. Speed कहिले पनि average speed zero हुँदैन तर average velocity zero हुन सक्छ किनकि कोही कोही बेला भेलोसिटी नेगेटिभ हुन्छ दैट इज व्हाई इट क्यान बी जीरो ओके अब आउँछ अर्को इम्पोर्टेन्ट टर्म एक्सेलरेसन एक्सेलरेसन भन्दाखेरि चाहिँ हामीले युजुअली यो मुभिङ भेहिकल्सहरुमा चाहिँ एक्सेलरेटर भन्ने एउटा पेडल त्यहाँ एउटा डिभाइस हुन्छ है पेडल हुन्छ बाइक मोटरसाइकल स्कुटीतिर पनि हुन्छ एक्सेलरेटर भन्छ जसलाई चाहिँ हामी अलिकति रेप गर्दियो भनेदेखि चाहिँ त्यो भेहिकलहरु स्पिड कुद्छ ओके मतलब स्पिड बढाउँछ त्यसले चाहिँ त्यसबाट आएको टर्म मतलब तिमीले बुझ्नु सजिलोस् एक्सेलरेसन भन्ने के रहेछ when a body moves with gradually increasing velocity then the rate of change of velocity of the body with respect to time is called acceleration बुझ्नुको लागि चाहिँ स्पिड तिमीले बुझ्न भेलोसिटी त डाइरेक्सन भइहाल्छ जब चाहिँ कुन चाहिँ रेटमा चाहिँ भेलोसिटी बढ्दैछ मिन्स सपोज 20 किलोमिटर पर आवर को स्पिडले कुद्दै थियो 30 बाट 40 भयो भने चाहिँ हामी त्यो बडी चाहिँ एक्सेलरेटेड छ त्यसलाई चाहिँ हामी एक्सेलरेसन सो एक्सेलरेसन भनेको चाहिँ के हो फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी इट मिन्स चेन्ज इन भेलोसिटी डिवाइडेड बाइ टोटल टाइम टेकन यो तिमीले एक्सप्रेसन याद राखिराख्नु ए डिनोटेड बाइ एक्सेलरेसन इज डिनोटेड बाइ लेटर ए माथि एरो छ मिन्स भेक्टर क्वान्टिटी v फाइनल भेलोसिटी minus initial velocity by time यहाँबाट यो एउटा एक्सप्रेसन आउँछ v equals to u plus at all right this is all about acceleration acceleration आएपछि अर्को रिटार्डेसन भन्ने एउटा टर्म आउँछ रिटार्डेसन र एक्सेलरेसन एउटै चीज हो रिटार्डेसन भनेको चाहिँ घट्नु एक्सेलरेसन भनेको चाहिँ बढ्नु सपोज कार हुन्छ
पहिला 20 km/h हुँदै हुँदै 21 22 30 30 40 50 60 70 पुगेको थियो फेरि ब्रेक गर्यो त्यो गाडीमा भनेदेखि चाहिँ फेरि 60 70 बाट 60 50 30 40 20 हुँदै हुँदै झर्छ सो भेलोसिटी कुन प्रकारले डिक्रिज हुँदैछ दैट इज कॉल्ड रिटार्डेसन when a body moves with gradually decreasing velocity then the rate of decrease in velocity of the body with respect to time is called retardation त्यसलाई भन्छ रिटार्डेसन एक्ज्याक्टली एक्सिलरेसनको अपोजिट चाहिँ हो रिटार्डेसन यसमा हामीले अघि यसको युनिट छोडेछ एक्सिलरेसनको युनिट राइट युनिट चाहिँ तिमीहरुको के हुन्छ भन्दाखेरि यहाँ देख्छ हेर as the acceleration is the change in velocity divided by time so the unit of acceleration be the unit of velocity divided by unit of time velocity divided by time भएकोले गर्दा velocity को युनिटमा टाइमले डिवाइड हुने हुनाले चाहिँ एक्सेलरेसन को युनिट चाहिँ cgs हुन्छ सेन्टिमिटर पर सेकेन्ड स्क्वायर र SI हुन्छ मिटर पर सेकेन्ड स्क्वायर यो तिमीले याद गर सिमिलरली रिटार्डेसन को पनि सेम हुन्छ सेन्टिमिटर पर सेकेन्ड स्क्वायर मिटर पर सेकेन्ड स्क्वायर ओके अलराइट यहाँ तिमीहरुको टेबलमा चाहिँ भेरियस क्वान्टिटिज को चाहिँ डाइमेन्सन CGS युनिट SI युनिट देख्छ यो टेबललाई तिमीले पढ्नु मार्क गरेर अलराइट अब हामी यहाँ गर्छ युनिफर्म एन्ड नन युनिफर्म मोसन कस्तो मोसनलाई चाहिँ युनिफर्म मोसन भन्छ कस्तोलाई चाहिँ नन युनिफर्म भन्छ इफ अ बडी ट्राभल्स इक्वल डिस्टेन्सेस इन इक्वल इन्टरभल अफ टाइम देन द बडी इज सेड टु हैव युनिफर्म मोसन इक्वल डिस्टेन्स इक्वल इन्टरभल अफ टाइममा कभर गरेको छ भने चाहिँ त्यसलाई हामी भन्छ युनिफर्म मोसन मैले यहाँ एक्जाम्पल दिएको छु सपोज एउटा बडी A to B मुभ गर्यो 40 किलोमिटर टाइम लाग्यो 1 आवर B to C गयो 40 किलोमिटर छ B to C पनि टाइम चाहिँ लाग्यो रे 1 आवर मीन्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम 1 आवर को टाइममा 40 किलोमिटर ट्राभल गर्यो भनेदेखि चाहिँ यसलाई चाहिँ भन्छ युनिफर्म मोसन इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम whereas on the other hand if a body travels unequal distances in equal interval of time then the body is said to have non-uniform motion यहाँ चाहिँ के हुन्छ भन्दा A to B B to C 40 किलोमिटर 1 आवर मा गर्यो र 40 किलोमिटर सपोज 2 आवर्स मा गर्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामी भन्छ नन युनिफर्म स्पिड मीन्स अनइक्वल डिस्टेन्स अब तिमीले 2 आवर्स मा गर्यो भनेको मतलब उले चाहिँ यहाँ चाहिँ अनइक्वल डिस्टेन्स 1 आवर मा खाली 20 किलोमिटर मात्र ट्राभल गर्दैछ नि त यो फर्स्ट 1 आवर मा 40 किलोमिटर ट्राभल गर्यो सेकेन्ड 1 आवर मा चाहिँ अन्ली 20 किलोमिटर ट्राभल गर्यो मीन्स अनइक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम्स भन्दा पनि हुन्छ या इक्वल डिस्टेन्स इन अनइक्वल इन्टरभल अफ टाइम्स टाइम अलग अलग छ डिस्टेन्स सेम छ या त डिस्टेन्स अलग अलग छ टाइम सेम छ भने पनि त्यसलाई भन्छ नन युनिफर्म मोसन इक्वल डिस्टेन्स इक्वल इन्टरभल अफ टाइम छ भने मात्र त्यसलाई भन्छ युनिफर्म मोसन ओके यहाँसम्मको चाहिँ तिमीले मजाले ध्यान लगाएर अहिले जति पनि हामीले पढ्यो तिमीले बुक मजाले थरोली रिडिङ गर्छ बुझ्ने ट्राई गर्छ यहाँ तिमीलाई एकदमै सर्टमा तिमीलाई बुझाएको एकदमै डिटेल्समा हामीले बुझाउनु कतिवटा बेरियर्सहरु भएकोले गर्दा सकेन तिमीले आफै पढेर बुझ्छ केही कन्फ्युजन भयो भने तिमीले मलाई भन्नु सक्छौ तर तिमीले एकपल्ट बुकलाई थरो रिडिङ चाहिँ गर्छ अलराइट